कालो वर्ण की रात्रि रे प्रकाश बेकी उषा छूटा छूटे हिँड्दछन्। यिनीहरू कहिले सँगै हिँड्दैनन्। उत्तम वर्षा गर्ने बलका पुत्रे उत्कर्मा स्तोत्रका सधैँ मित्रता प्राप्त गर्ने हे इन्द्रदेव, तिमी कलिला गाईमा पनि पौष्टिक दूध स्थापित गर्दैछौ। कालो र रातो रङका गाईमा पनि सेतो रङको दूध स्थापित गर्दैछौ। सधैँ सँगै रहने ओलाहरूले आफ्ना बलमा अनेकौं स्थिर रे अविनाशी काम गर्दछन्। पुरुषले पत्नीको इच्छा पूरा गरिदिए चाहिँ ओलाहरू निर्वाध रूपमा स्वयं सञ्चालित भएर इन्द्रदेवको इच्छा पूरा गर्दछन्। हे दर्शनीय इन्द्रदेव, यज्ञ र वैभवको इच्छा गर्ने ज्ञानीहरू स्तोत्रका माध्यमबाट तिम्रो पूजा अर्चना गर्दछन्। हे बलवान इन्द्रदेव, पतिव्रता नारीले आफ्ना पतिलाई प्रसन्न राखे चाहिँ उनीहरूबाट गरिएका स्तुतिले तिमीलाई प्रसन्नता प्रदान गर्दछन्। हे दर्शनीय इन्द्रदेव, तिमीले आफ्ना हातमा सनातन कालदेखि नै कहिले नष्ट नहुने खालको अक्षय ऐश्वर्य धारण गरेका छौ। हे इन्द्रदेव, तिमी दीप्तिमान, कर्मवान, धैर्यवान रे सामर्थ्यवान छौ। आफ्नो सामर्थ्यले हामीलाई धन प्राप्त गर्ने प्रेरणा देऊ। हे इन्द्रदेव, तिमी सनातन कालदेखि नै स्थिर छौ, उत्तम मार्गमा यात्रा गर्छौ रे अश्वलाई नियन्त्रण गर्दछौ। तिम्रो स्तुति गर्नका लागि गौतम ऋषिका पुत्री नोद नामका ऋषिले नवीन स्तोत्र रचना गरे। बलवान धनका लागि प्रेरणा दिने हे इन्द्रदेव, तिमी बिहान चाँडै हामी कहाँ आऊ ६३औं सूक्त। हे इन्द्रदेव, तिमी मान छौ, उत्पन्न हुन साथै तिमीले द्यावा पृथ्वीलाई आफ्ना बलले नियन्त्रण गर्यो। तिम्रा डरले सुदृढ पर्वतका समूहहरू पनि किरणजी काम्दछन्। निष्काम भावले उत्तम कर्म गर्ने रे धेरैतिरबाट प्रशंसा गर्ने हे इन्द्रदेव, तिमी विविध कर्म गर्दछौ। जब आफ्ना रथबाट अश्वद्वारा आउँछौ त्यस बेला स्तोत्रहरू तिम्रा हातमा वज्र स्थापित गराउँछन्। तिमी उसै वज्रले शत्रुका असंख्य शहरहरू ध्वस्त गर्दछौ। हे सत्यवान इन्द्रदेव, तिमी रिबुगण रे मानिसका कुशल नेता हो। शत्रुलाई वशमा गर्ने विजेता जस्तै छौ। ठुला सङ्ग्राममा तिमी तेजस्वी युवा जस्तै हुन्छौ। तिमीले नि कुशको सहायक भएर सुर्सन नामका असुरको वध गरेका थियौ। हे इन्द्रदेव, तिमीले कुशको सहायता गर्यो रे प्रसिद्ध विजेता जस्तो भएर धन प्राप्त गर्यो। शत्रुको विनाश गर्ने, जलको वर्षा गराउने रे वज्र हातमा लिने हे इन्द्रदेव, जब तिमीले सङ्ग्राममा कुशका विरोधी वत्रलाई मार्यो रे अरू शत्रुलाई बगायो त्यस बेला कुशलाई सम्पूर्ण यश प्राप्त भयो। हे वज्रधारी इन्द्रदेव, अरू मानिसमाथि क्रोध गर्ने बलिया शत्रु पनि तिमी माथि प्रहार गर्न सक्दैनन्। हे इन्द्रदेव, धनले फलाम पिटे चाहिँ हाम्रा शत्रुमाथि प्रहार गरेर तिमी उनीहरूलाई मारिदेऊ। हाम्रा अश्वको मार्ग मुक्त गर रे हाम्रो प्रगति निर्वाध होस्। हे इन्द्रदेव, धन र सुख प्राप्तिका लागि गरिने युद्धमा मानिसले सहायता प्राप्त गर्नका लागि तिमीलाई गुहार्दछन्। हे बल धारण गरेका इन्द्रदेव, सङ्ग्राममा योद्धाहरूलाई तिमीबाट सामर्थ्य प्राप्त हुन्छ। हे वज्रधारी इन्द्रदेव, तिमीले पुरुकुशको सहायता गर्नका लागि युद्ध गर्दा शत्रुका 7 शहर भत्कायो रे सुदासको सहायताका लागि शत्रुहरूलाई कुशकोटेजी काट्यो। तिमीले नि पुरुषका लागि धन प्रदान गर्यो। हे मान बलशाली इन्द्रदेव, जल बढाइजी हाम्रा भूमिको चारै दिशामा अन्न बढाइदेऊ। सर्वत्र पानीका धारा बगाइजी हामीलाई अन्न प्रदान गर। हे अश्वद्वारा सम्पन्न इन्द्रदेव, गौतमका वंशजहरूले तिम्रा निमित्त स्तुति मन्त्रको रचना गरे। उनले शेष स्तोत्र गाएर तिम्रो सत्कार गरे। हे इन्द्रदेव, हामीलाई तिमी शेष बल प्रदान गर रे धन प्राप्त गर्ने बुद्धि देऊ। बिहान हामीलाई छिट्टै प्राप्त हो। ६४औं सूक्त। हे नोदा ऋषि, बल पाउनका लागि, बलवर्धीका लागि, उत्तम यज्ञ सम्पादनका लागि रे मेघा प्राप्तिका लागि मरुदगणलाई उत्तम काव्यले स्तुति गर। यज्ञमा हामी होताहरू हात जोडेर हृदयदेखि नै उनी मरुदहरूलाई अभ्यर्थना गर्दछौँ रे जल सेचन गरे चाहिँ उत्तम वाणीले मन्त्र गायन गर्दछौँ। रुद्रदेवको गणदिव्य लोकबाट प्रकट भए चाहिँ महान सामर्थ्यवान प्राण रक्षक पवित्रता सञ्चार गराउने सूर्य समान तेजस्वी सोमपान गर्ने विकराल शरीरधारी मरणशील मरुदगण प्रकट भएको छ। शत्रुहरूका लागि रुद्र रूप अजर कर्पणहन्ता
अबाध गतिमा विचरण गर्ने युवा मृतगण विशेष रूपले आकर्षक छे। पृथ्वी र ध्रुवलोकका सबै प्राणीको बल यिनले विचलित गराइदिन्छन्। शरीरको शोभा बढाउनका लागि विविध अलङ्कारले सुसज्जित मृतगण विशेष रूपमा आकर्षक छन्। शोभाका निमित्त यिनले वक्षमा स्वर्णाभूषण धारण गरेका छन्। यी मरुतहरूका काँधमा राखिएका अस्त्रहरूको दीप्ति सर्वत्र प्रकाशित भएको छ। यी वीर पुरुषहरू आफै बलले आकाशमा प्रकट भएका हुन्। ऐश्वर्यदाता स्वामी शत्रुलाई कम्पित गराउने, हिंस्रकहरूको नाश गर्ने मरुतगणले आफ्नो सामर्थ्यद्वारा वायु र विद्युतलाई उत्पन्न गर्दछन्। सर्वत्र गमन गरेर शत्रुमाथि आघात गर्ने यी वीरहरू आकाशीय मेलुएर भूमिलाई वर्षाका पानीले तृप्त गराउँछन्। उत्तम दानी सामर्थ्यशील मृतगण यज्ञलाई घिउ, दूध र जल आदि रसले सिँच्दछन्। अश्वमा घुमेझैँ देखिने बलशाली मेघलाई यिनले उचित रूपमा दोहन गर्दछन्। हे महिमामय दीप्ति समूह प्रकट गर्ने मरुतगण, तिमीहरू प्रपञ्ची पर्वत जस्तै अवैध बलका साथै वेगवान भएर गमन गर्दछौ। हात्ती मर्ग आदि तृणाहारी प्राणीले चाहिँ तिमीहरू वन खान्छौ। तिमीहरूले रातो रङका बलिया घोडा आफ्ना रथमा जोतेका छौ। वीर मरुतगण सिंह जस्तै गर्जनशील, प्रकृष्ट ज्ञानी, उत्तम बलवान पुरुष जस्तै सम्पूर्ण ऐश्वर्यले सम्पन्न छन्। यी वीरहरू शत्रुलाई शक्त विशक्त पार्दै पीडित जनको रक्षा गरेर सन्तुष्टि प्रदान गर्दछन्। यिनीहरू टाटे घोडा रे हतियारले सजिएर हिँडेका छन्। यिनले अक्ष बल रे उग्र रूप धारण गरेका छन्। सबैका रक्षक वीर पराक्रमी उत्साह सम्पन्न रे शोभायमान हे मरुतहरू, आफ्ना गर्जनको गुन्जनले आकाश र पृथ्वी व्याप्त गर। रथमा विराजमान हुनाले तिमीहरूको तेजस्वी प्रकाश विद्युत छरी सर्वत्र फैलिएको छ। अनेक धनले युक्त सम्पूर्ण धनका स्वामी, उस्तै स्थानबाट उत्पन्न विभिन्न बलले युक्त विशेष सामर्थ्य भएका अस्त्र प्रारक, अनन्त सामर्थ्यवान रे पुष्ट अनका भक्षक वीर मरुतगणले आफ्ना बाहुमा विशेष बल धारण गरेका छन्। जलवर्दी गराउने पूजनीय द्रुत गतिका स्पन्दन युक्त अडिग पदार्थहरूलाई पनि हलाउन सक्ने निर्वाध गति भएका धरिला हतियार धारण गर्ने मरुतगण सुनौलो रथका घुमाउरा मार्गमा आउने मेघलाई उडाइदिन्छन्। सङ्घर्ष शक्तियुक्त पवित्रकर्ता वनमा संचरण गर्ने विशेष चक्षु सम्पन्न रुद्रका पुत्र रूपी मृतगणलाई हामी स्तुति गर्दछौँ। अति वेगवान धुलो उडाउने बलशाली वीर्यवान रे तीक्ष्ण बुद्धिमान मृतगणको आश्रय हामी सबैले प्राप्त गरौँ। हे मृतगण, तिमीहरूको रक्षा सामर्थ्यद्वारा रक्षित मानिस संसारमा सबैभन्दा बढी बलशाली भएर सिद्ध हुन्छ। अक्षद्वारा अन्न र मानिसद्वारा धन प्राप्त गरेपछि उत्तम यज्ञ गरेर ऊ प्रशंसित हुन्छ। हे मरुतगण, हामी कार्यमा समर्थ, युद्धमा अझै दीप्तिमान, बलले युक्त रे वैभवले सम्पन्न हौँ। हामी श्रेष्ठ धन वैभवले सम्पन्न सर्वहितकारी भएर 100 वर्षसम्म जीवित रहौँ रे छोरा नातिहरूबाट पनि सुख प्राप्त गरौँ। हे मरुतगणहरू, तिमीहरू हामीलाई शत्रु जित्न चाहिने विरोचित स्थायी सामर्थ्य प्रदान गर। हामी भित्रै असङ्ख्य धन स्थापित कर। हाम्रा प्रातकालीन यज्ञमा तिमीहरू तुरन्त उपस्थित हौ। 65औं सूक्ति। हे अग्निदेव, पशु छोडलाई मानिसहरूले पहिल्याउँदै हिँडे चाहिँ बुद्धिमान देवगणले तिमीलाई पछ्याउँछ। सबै याजकहरू तिम्रै वरिपरि बसेर यज्ञको गुफामा स्तुति गर्दा तिमी प्रकट हुन्छौ। यजमानको हवि देवतासम्म पुर्याउने रे देवतालाई याजेसित आबद्ध गराउनेका रूपमा सम्मानित छौ। देवगणले अग्निदेवलाई जताततै भूमिमा देखि जलप्रवाहका गर्भबाट अग्निदेव उत्पन्न भई उत्तम स्तोत्रले उनको उचित प्रकारले उन्नति गराई। देवताहरूले अग्निदेवको कर्मको अनुगमन गरे रे उनकै प्रेरणाले भूमिलाई स्वर्ग जस्तै सुख सम्पन्न बनाई। खोजेकै जस्तो आनन्दी अग्निदेवले प्रदान गर्दछन्। भूमि जस्तै विस्तृत, पर्वत जस्तै पोषक तत्व प्रदान गर्ने, जल जस्तै कल्याणकारी, अश्व जस्तै अग्रणी, वाक्रे समुद्र जस्तै विशाल यी अग्निदेवलाई कसले रोक्न सक्ला रे। जल र जलाशय
दीदी बहिनी हुन् बन्नी अग्निदेव तिनका दाजुभाइ हुन्। शत्रुलाई सखाप पार्ने राजा जस्तै भएरे यिनले वन नष्ट गर्दछन्। जब यी वायुबाट प्रेरित भएरे वनतिर लाग्दछन् त्यस बेला भूमिका रोगका रूपमा रहेका बाटो बिरुवा रे वनस्पति नाश हुन्छन्। अग्निदेव जलमा बसे पनि पानीबाट प्रभावित नहुने हाँसको जस्तै जीवन निर्वाह गर्छन्। यिनी उषाकालमा उठ्छन् रे आफ्ना कर्मले प्रजा जगाउँछन्। ढोम जस्तै उन्नति गराउने शिशु जस्तै चञ्चल रे यज्ञबाट उत्पन्न अग्निले निकै टाढासम्म प्रकाश फैलाउँछन्। विलक्षण धन जस्तै रमणीय सम्यक द्रष्टा ज्ञानी जस्तै प्राण प्रदाता जीवन जस्तै हितकारी पुत्र जस्तै द्रुतगामी शाश्वत जस्तै यी अग्निदेव गाई जस्तै उपकारी छन्। काठ रूपी जीवन जलाएर यिनी विशेष प्रकाशयुक्त हुन्छन्। रमणीय गरज जस्तै रे परिपक्व अन्न जस्तै भएरे प्रजापतिमाथि प्रभुत्व स्थापित गर्ने अग्निदेव ऋषि जस्तै स्तुत्य छन्। प्रजाहरूद्वारा प्रशंसित यी अग्निदेव दुनियाँको कल्याणका लागि जीवन धारण गर्दछन्। उत्साहित होता जस्तै भएरे यिनी प्रजाको हितमा समर्पित छन्। अग्निदेव अचम्मको पराक्रमले युक्त परिश्रमी जस्तै भएरे सधैँ असल काममा लाग्दछन्। यिनी अद्भुत दीप्तिले युक्त शुभ्र प्रकाशले प्रकाशमान प्रजाहरूका बीचमा रथ जस्तै शोभायमान देखिन्छन्। स्त्रीले घरमा दिए झैँ सुख यिनले सबैलाई दिन्छन्। यज्ञमा यिनी सुनौला तेजले सम्पन्न देखिन्छन्। अग्निदेव आक्रामक सेना जस्तै बल भएका छन्। उनी प्रचण्ड वेग र तेजले विद्युत रूपी अस्त्र प्रहार गर्दछन्। उत्पन्न भइसकेका वा उत्पन्न हुनुपर्नेका नियन्ता पनि अग्निदेव नै हुन्। अग्निदेव कन्याहरूको कौमार्य समाप्त गर्ने रे विवाहिताका पति हुन्। सूर्यास्त हुँदा गाई घर फर्केर आए झैँ सन्तान र पशुहरूले युक्त भएका घरमा अग्निदेव प्राप्त हुन्छन्। जलको प्रभाव जस्तै अग्निका ज्वाला प्रभावित हुन्छन्। उनको सुन्दर किरण आकाशतर्फ उचालिन्छ। राजाले सर्वगुण सम्पन्न वीर पुरुषलाई रोजे झैँ अग्निदेवले यजमानलाई वर्णन गर्दछन्। जङ्गलमा उत्पन्न अग्निदेवका मानिसका लागि मित्री रक्षक र कल्याणकारी हुन्। होतारे हविवाका रूपमा चिनिएका यी अग्निदेव सम्यक रूपमा हितकारी छन्। यी अग्निदेवले सबै खालका धन हातमा लिएका छन्। गुफा जस्तै गोप्य ठाउँमा रहँदा पनि यिनले देवतालाई शक्ति सम्पन्न बनाए। मेघावी पुरुषहरू हृदयमा उत्पन्न मन्त्र रे स्तुतिले अग्निदेवलाई प्रकट गराउँछन्। अग्निदेव अजन्म हुन् रे यिनले पृथ्वीलाई धारण गरेका छन्। यिनले अन्तरिक्षलाई धारण गरेका छन्। आफ्ना सत्सङ्कल्पले ध्युलोकलाई पनि स्तम्भ जस्तै स्थिर गराएका छन्। हे अग्निदेव पशुका प्रिय स्थानहरूलाई संरक्षित गर। तिमी सम्पूर्ण प्राणीका लागि जीवनको आधार भएर अव्यक्त ठाउँमा रहेका छौ। अग्निदेवको गोप्यता जानेर यज्ञमा प्रज्वलित गर्दै स्तोताहरू उनलाई स्तुति गर्दछन्। ती स्तोताहरूलाई अग्निदेव धन प्रदान गर्ने प्रेरणा दिन्छन्। अग्निदेवले औषधिमा आफ्नो महत्ता स्थापित गरेका छन्। उनी बोट बिरुवा रे फलफुल उत्पन्न गर्दछन्। ज्ञानी पुरुष जलभित्र रहेका अग्निदेवलाई पूजा गर्दछन् रे घरबाट पाए जस्तै आश्रय उनीबाट पाउँछन्। 68औं सूक्त। सर्वपालक अग्निदेव स्थावर जङ्गमलाई परिपूर्ण पार्नका लागि आकाशमा पुग्छन्। रात्रिलाई आफ्ना रश्मिले प्रकाशित दिनेले गराई देवताको सम्पूर्ण गुण प्राप्त गर्नमा यिनी प्रमुख भएका छन्। हे अविनाशी अग्निदेव सुका काठ गोटेर तिमी उत्पन्न भयो। त्यसपछि मात्र देवताले यज्ञ कार्य सम्पन्न गरे। त्यसैको अनुसरण गरेर देवगणले देवत्व प्राप्त गरे। अग्निदेव यज्ञका निम्ति प्रेरणा प्रदान गर्ने रे यज्ञका रक्षक हुन्। अग्निदेव नै आयु हुन्। त्यसैले सबैले यज्ञ कर्म गर्दछन्। हे अग्निदेव जसले तिमीलाई चिनेर तिम्रा लागि हवि दिन्छे उसलाई तिमी चिन्रे हवि प्रदान गर। मानिसका माझमा होताका रूपमा रहने यी अग्निदेव नै प्रजाको धनका स्वामी हुन्। शरीरभित्र रहेका अग्निको सम्बन्ध वीर्यसित छ भन्ने जानेर मानिसले सन्तान उत्पत्ति गर्ने इच्छा गरे रे तिनी अग्निदेवको सामर्थ्यबाट सन्तान प्राप्त गरे। पुत्रले पिताको आदेश माने झैँ
जुन मानिसले अग्निदेवको आज्ञा सुनेर तुरन्तै पालन गर्दै कार्य सम्पन्न गरे तिनीहरूका लागि अग्निदेवले अन्न र धनको विपुल भण्डार खुला गरिदिए। यज्ञ कर्ममा मर्यादित अग्निदेवले नक्षत्रद्वारा आकाश सजाई। 69 सूक्त। हे अग्निदेव, तिमी उषाका प्रेमी सूर्यदेव जतिकै दीप्तिमान छौ। प्रकाशमान सूर्यदेवका ज्योति जे तेजस्वी भएर तिमी आफ्ना तेजले आकाश रे पृथ्वीलाई पूर्ण गर्दछौ। हे अग्निदेव, उत्पन्न भएपछि तिमीले आफ्ना कर्मद्वारा सारा विश्वलाई व्याप्त गरायौ। तिमी देवताद्वारा उत्पन्न हुनाले उनीहरूका पुत्र जस्तै हो। देवतालाई हावी आदि दिनाले तिमी उनीहरूका लागि पिता जस्तै भएका छौ। अहंकार रहित बुद्धि भएका, कर्तव्यको जानकारी भएका रे गायको दूध जस्तै स्वादिष्ट अन्न प्रदान गर्ने अग्निदेव यजमानले बोलाउने बित्तिकै आएर शोभायमान रूपमा यज्ञमा प्रतिष्ठित हुन्छन्। अग्निदेवले याजकहरूलाई सुख प्रदान गर्दछन्। पुत्र जन्मिए जस्तै आनन्द दिने अग्निदेव असुरले अप्ठ्यारो ठाउँ पार लगाइदिए गरी मनुष्यलाई दुःखबाटे पार लगाउँछन्। मानिसहरूले एकजुट भएर देवताको आह्वान गर्दा अग्निदेव दिव्य प्रणाली युक्त भएको दिव्य रूप धारण गर्दछन्। हे अग्निदेव, तिमी जुन मानिसलाई सहायता गर्छौ उनले तिम्रो नियम उल्लङ्घन गर्न सक्दैनन्। मानिसहरूका साथमा रहेर तिमीले नि पाप रूपी राक्षस मारिदियो। यो तिम्रो श्रेष्ठ प्रशंसनीय कार्य हो। उषा प्रेमी सूर्य जस्तै देदीप्यमान प्रकाशित रे प्रख्यात अग्निदेवले हविदाताहरूलाई चिनुन्। हवियुक्त भएपछि यज्ञको द्वार खोल्ने अग्निदेव सम्पूर्ण आकाश रे 10 दिशामा व्याप्त हुँदै ऊर्ध्व गति प्राप्त गर्दछन्। 70 सूक्त। अग्निदेवबाट हामी अपार धन वैभव कामना गर्दछौँ। उत्तम रूपमा प्रकाशित अग्निदेव देवता र मनुष्यको कर्म तथा मनुष्यका जन्मको रहस्य जानेर सबैमा व्याप्त छन्। अग्निदेव जल, वन, जङ्गम रे स्थावरका गर्भमा विद्यमान छन्। उत्तम कर्ममा रे अविनाशी अग्निदेव सबै प्रजाहरूलाई राजाले जतिकै आश्रय दिन्छन् त्यसैले मानिसहरूले घरमा रे अग्निदेवलाई हवि प्रदान गर्दछन्। उत्तम मन्त्रद्वारा जुन याजकले अग्निदेवलाई स्तुति गर्दछन् उनलाई निश्चय नै अग्निदेवले वैभव प्रदान गर्दछन्। हे सर्वज्ञ अग्निदेव, तिमी देवता र मनुष्यका जीवनको रहस्य जान्दछौ। तिमी समस्त प्राणीको रक्षा गर। विविध रूपमा देखिने उषा र रात्रिले जगाउने यज्ञ रूपी अग्निदेवलाई स्थावर, वृक्ष आदि रे जङ्गम मनुष्य आदिले जगाउँछन्। होताका रूपमा प्रतिष्ठित अग्निदेवलाई यज्ञको अनुष्ठानद्वारा हवि समर्पित गर्दै मानिसहरू पूजा गर्दछन्। हे अग्निदेव, वन र गाईहरूमा पुष्टिकारक पदार्थहरू स्थापित गर। सबै मानिसलाई ग्रहण गर्ने योग्य शेष अन्न रे धनले पूर्ण गराऊ। हामी विविध प्रकारले तिमीलाई पुज्दछौँ। पिताले पुत्रलाई धन सम्पन्न गराए झैँ हामीलाई तिमी धनी बनाऊ। यी देव पुरुष पूज्य र उत्तम अग्निदेव वीरजी अस्त्र प्रहार गर्दछन्। विकराल आक्रान्ता अग्निदेव सङ्ग्राममा कालका तेजस्विताका प्रतिमूर्ति हुने गर्दछन्। 71 सूक्त। पतिव्रता स्त्रीहरूले आफ्नै प्रयासले प्राप्त गरेका पतिलाई प्रसन्न गरे झैँ हाम्रा ओलाहरू अग्निदेवलाई उचित रूपमा प्रसन्न गर्दछन्। श्याम, पीत र पुनः अरुण वर्णमा फेरिने विलक्षण उषाका किरणले सेवा जसरी अग्निको सेवा गर्दछन् हाम्रा औलाले पनि उसरी नै अग्निदेवको सेवा गर्दछन्। अत्यन्त विकराल रे पर्वत जस्तो बलियो अज्ञान रूपी अन्धकार नामका असुरलाई हाम्रा पुर्खा अङ्गिराले मन्त्रका शब्दले नै नष्ट गरे। त्यस बेला आकाश मार्गबाट ज्योतिका रूपमा सूर्यले रे ध्वजाका रूपमा किरणले सम्पन्न दिवस हामीले पायौँ। शाश्वत सत्य रूप यज्ञ धारण गर्ने अङ्गिराले यज्ञका तेजस्वितालाई धनजी धारण गरे। त्यसपछि धन, तेज रे पुष्टि प्राप्त गर्ने इच्छुक प्रजाहरूले हविद्वारा देवतालाई पुष्टि गर्दै अग्निदेवलाई प्राप्त गरे। वायुका संयोगले उत्पन्न हुने अग्निदेव शुभ्र ज्योतिका रूपमा प्रत्येक गर्भ शरीरमा प्रतिष्ठित भए। त्यसपछि एउटा राजाले अर्का मित्र राजाका दूतद्वारा सम्पर्क गरे झैँ भृगुवंशी ऋषिले देवतासम्म हवि पुर्याउने दूतका रूपमा अग्निलाई स्वीकार गरे। महान पोषण प्रदाता
देवताका निमित्त कुन ज्ञानी सज्जन हव्य रूपी सोमरस अग्निमा दिन चान्ने हतियार चलाउने कुशल अग्निदेव आफ्ना धनुषले बाण प्रहार गर्दछन् रे आफूलाई सूर्यका रूपमा प्रस्तुत गर्दै पुत्री उषालाई तेज धारण गराउँछन्। हे अग्निदेव, जुन याजकले तिमीलाई घरमा प्रदीप्त गराउँछ रे प्रतिदिन तिम्रो कामना गर्दै स्तुतियुक्त हवि प्रदान गर्दछ, त्यसलाई तिमी 2 गुणा बलले आयु बढाइदेऊ। जो रथसहित युद्धमा तिम्रो प्रेरणाले जान्छ ऊ धनले युक्त हुन्छ। 7वटा महानदीहरू समुद्रमा पुगे झैँ हाम्रो सम्पूर्ण हविष्यान अग्निदेवकामा पुग्छ। अन्य विशिष्ट देवताहरूलाई यो हविष्यान पर्याप्त छ किनकि छ भन्ने हामी जान्दैनौँ। त्यसले हामीलाई तिमी अन्न आदि वैभव प्रदान गर। शूद्रे प्रदीप तेज अन्न आदिका लागि यजमानमा व्याप्त तेजले युक्त रेतसलाई उपस्थिति स्थलमा स्थापित गरेर अग्निदेव अभिष्ट पोषण रूप सन्तान जन्माउँछन् रे बलवान अनित्य तरुण शुभ कर्ममा सन्तानलाई उनीहरूले यज्ञ आदि शुभ कर्ममा प्रेरित गरून्। मन जस्तै गतिशील सूर्य रूपी मेघावी अग्निदेव एउटै सुनिश्चित मार्गमा गति गर्दछन् रे विविध खालका धनमाथि आधिपत्य स्थापित गर्दछन्। सुन्दर भुजा भएका मित्रवर्ण गाईहरूमा भएको उत्तम र अमृत तुल्य दूधको रक्षा गर्दछन्। हे अग्निदेव, तिमी मेघावी र सर्वज्ञ छौ। पुर्खाका पालादेखि चलिआएको हाम्रो मित्रता नबिर्स। सूर्यका रश्मिले अन्तरिक्षको गेटे चाहिँ बुढियोलीले हामीलाई नाश गर्ने खोज छ। त्यसैले हे अग्निदेव, हाम्रो विनाश गर्नुभन्दा पहिले त्यो बुढियोली नै समाप्त होस्। 72औं सूक्त। मनुष्यका हितैषी यी अग्निदेवले मनगी धन हातमा लिइरहेका छन्। यिनीहरूले सधैँ काव्य रूपी स्तोत्र प्राप्त गर्दछन्। सबैभन्दा श्रेष्ठ धनका स्वामी अग्निदेवले स्तोत्रहरूका लागि सुखदायक वैभव सम्पूर्ण प्रदान गर्दछन्। मेघावीरे अमर देवताका सबै गुणले इच्छा गर्दा पनि व्यापक अग्निलाई भेट्न सकेनन्। अन्त्यमा घोडा थाकेपछि मात्र बुद्धिमान देवगण अग्निदेवका सुन्दरतम स्थानमा पुगे। हे पवित्र अग्निदेव, तेजस्वी मनुष्यले 3 वर्षदेखि घिउले तिम्रो पूजन गरे। त्यसपछि उनीहरूले यज्ञ भन्ने उपयुक्त नाम पाए। आफ्नो शरीर शोधन गरेर उनीहरू देवता भए। याजकहरूले विशाल पृथ्वी र आकाशका विषयमा ज्ञान प्राप्त गरे। त्यसपछि उनीहरूले अग्निदेवका लागि उत्तम स्तोत्र पाठ गरे। अरू मानिसले पनि ती सर्वोत्तम स्थान रे त्यहाँ रहने अग्निदेवलाई चिनी। त्यसपछि तिनका विषयमा ज्ञान प्राप्त गरे। देवता रे मानिसले अग्निदेवलाई राम्ररी चिनी। आफ्ना पत्नी सहित तिनीहरूले घुँडा टेकेर अग्निदेवको पूजा रे अभिवादन गरे। उनीहरूले आफ्नो शरीर सुरक्षित रे पवित्र गरे अनि सखाका रूपमा मित्र भावले रहने अग्निदेवको प्रत्यक्ष दर्शन गर्न पाए। हे अग्निदेव, याजकहरूले तिम्रा 21 प्रकारका रहस्य रे यज्ञका विधिहरू जानेर तिनको प्रयोग गरे। यज्ञबाट आफ्नो जीवन शक्तिको रक्षा गरे। तिमी प्राणीहरूप्रति संयुक्त भएर सबैको रक्षा गर। हे अग्निदेव, तिमी मनुष्यको व्यवहार जान्ने विद्वान हो। जीवन धारण गर्नका लागि पोषक अन्नको व्यवस्था गर। देवगुण जुन मार्गबाट यात्रा गर्दछन् त्यो मार्ग छिन् रे आलस्यहीन दूतका रूपमा हविष्यान ग्रहण गर। हे अग्निदेव, ऋषिहरूले ध्यानद्वारा सृष्टिको रहस्य बुझे। उनले आकाशबाट बग्ने 7 नदीबाट ऐश्वर्यका ढोकाहरू खोल्ने विधि पनि जानी। तिम्रै प्रेरणाले शर्माले गाय खोजेर निकालिन् रे त्यसो भएपछि सबै मानव सन्तानहरू सुखपूर्वक पालिएका छन्। सम्पूर्ण श्रेष्ठ कर्महरू सम्पादन गरेर अमृतत्व प्राप्त गर्ने मार्ग देवताले बताउँछन्। तिनी देवताहरूकी माता अदिति पनि आफ्ना पुत्रसँगै पृथ्वीलाई धारण पोषण गर्दछिन्। हे अग्निदेव, तिमी तिनी देवताले सम्पन्न गर्ने यज्ञको हवि ग्रहण गर। अमर देवताहरूले द्युलोकमा सुन्दर तेज स्थापित गरे रे विशाल विश्वमा 2 आँखा बनाए। बग्नका लागि नदी फैलिए ओढेर आउने उषा देवीलाई मानिसले त्यसपछि मात्र चिन्न सके। 73औं सूक्त। अग्निदेव मानिसलाई उत्तम कर्ममा प्रेरित गर्दछन्। उनी पैतृक सम्पत्ति झैँ अन्य ज्ञानी पुरुष झैँ उपदेश दिन्छन्।
पीर या तिथि जस्ता होताले यजमानलाई बस्ने ठाउँ दिन्छन्। प्रकाशले युक्त सूर्य देवता जस्ता सत्यको ज्ञान भएका अग्निले गरेका असल कामले सबैलाई पापबाट जोगाउँछे। असङ्ख्यले प्रशंसा गर्ने यी अग्निदेव उन्नति गर्दै सन्मार्गमा हिँड्दछन्। यिनी आत्मा जत्तिकै आनन्ददायक रे सबैले स्वीकार गर्ने योग्य छन्। अग्निदेव चम्किलो सूर्य जस्तै भएरे संसार ढाक्ने राजा जस्तै भएरे हित गर्ने मित्र हुन् रे उनी पृथ्वीमा रहेका छन्। पिताका आश्रयमा पुत्र रहे झैँ यिनको आश्रय सबैले पाउँछन्। यी अग्निदेव प्रतिव्रत स्त्री झैँ पवित्र रे वन्दनीय छन्। हे अग्निदेव, कुव्यवहार नहुने घरमा मानिसहरू सधैँ संविदा प्रदान गरेर तिम्रो सेवा गर्दछन्। आकाशका देवताहरूले प्रचण्ड तेज दिएर तिमीलाई परिपूर्ण गराई। तिमी सबैका प्राण रूप हो। हामीलाई धन रे वैभव प्रदान गर। हे अग्निदेव, धनले सम्पन्न यजमानहरू तिम्रो कृपाले अन्न पाउँछन्। विद्वान हविदाताले लामो आयु पाउन्। हामी यसका निम्ति देवतालाई हविको भाग दिउँ रे युद्धमा शत्रुको वैभव जितौँ। सधैँ दुध दिने तेजस्वी गाईले यज्ञका लागि दुध दिन्छन्। टाढाका पर्वतबाट बग्ने नदीले यज्ञसित सद्बुद्धि पाउने आशा गर्दछन्। हे अग्निदेव, यज्ञबाट कल्याणकारी बुद्धिको खोजी गर्दै पूज्य देवताहरू हवि चढाएर अन्न दान गर्दछन् रे त्यसपछि ती देवताले रात्रि र विभिन्न रूपमा रहने उषा देवीलाई स्थापित गराई। उनी देवताहरूले रात्रिलाई अँध्यारो रे उषालाई उज्यालो वर्ण दिए। हे अग्निदेव, जुन मानिसलाई धन प्राप्तिका लागि तिमीले प्रेरित गर्छौ तिनीहरू रे हामी धनवान बनौँ। तिमीले आकाश, पृथ्वी रे अन्तरिक्षलाई प्रकाशले परिपूर्ण गरेका छौ। सारा दुनियाँ तिम्रै छाया जस्तो बनेर रहेको छ। हे अग्निदेव, तिम्रा संरक्षणमा रहँदै हामी आफ्ना आश्रुले शत्रुको आश्रय, आफ्ना योद्धाहरूले युद्धका योद्धा रे आफ्ना सन्तानले शत्रुका सन्तानलाई पर धपाउँ। पैतृक सम्पत्ति पाएर हामी स्तोत्रहरू 100 वर्षको आयु पूर्ण उपयोग गरौँ। हे मेघावी इन्द्रदेव, हाम्रा स्तोत्रले तिम्रो मन रे हृदयमा उचित सन्तुष्टि होस्। देवताद्वारा प्रदान गरिएको धन व्यवहार र यस धारण गर्दै हामीले सुख प्राप्त गरौँ। 74औं सूक्त। इन्द्रदेवले हाम्रो भावना सुनिदिन्छन्। उनी यज्ञका नजिकै वा टाढा जहाँ उपस्थित भए पनि उनलाई हामी स्तुति र मन्त्र समर्पित गर्दछौँ। अग्निदेव सधैँ जाजौले मान्छन्। प्रजालाई तिनले परस्पर स्नेह सौजन्यले सम्पन्न गराउँछन् रे एकत्र भएको दाताको ऐश्वर्य रक्षा गर्दछन्। अग्निदेव शत्रुनाशक हुन् रे युद्धमा शत्रुलाई पराजित गरेर धन जित्ने गर्दछन्। अग्निदेव प्रकट भइसकेका छन्। सबैले स्तुति गरौँ। हे अग्निदेव, जुन यजमानका घरबाट तिमी दूतका रूपमा देवताहरूका लागि हावी लैजान्छौ त्यस घरलाई तिमीले उत्तम प्रकारले दर्शनीय बनाउँछौ। हे बलका पुत्र इन्द्रदेव, तिमी यजमानलाई सुन्दर हवी द्रव्यले युक्त देवताहरूमा श्रेष्ठ सुन्दर यज्ञबाट परिपूर्ण गराउँछौ भन्ने दुनियाँको भनाइ छ। हे तेजस्वी अग्निदेव, देवताहरूलाई हाम्रा यज्ञ स्तुति सुन रे हावी गर्ने लागि तिमी नजिकै लिएर आऊ। हे अग्निदेव, तिमी जति बेला दूत बनेर जान्छौ त्यस बेला तिम्रा गतिमान रथका घोडाको शब्द अलिकति पनि सुनिँदैन। हे अग्निदेव, पहिले असुरक्षित रहने हविदाता यजमान तिम्रो सामर्थ्यद्वारा रक्षित भई, त्यसपछि बल सम्पन्न बनेर हिंताबाट मुक्त भई। हे मान अग्निदेव, तिमी देवताहरूलाई हवि प्रदान गर्दछौ। तिमी नै यजमानलाई अत्यन्त तेज रे शेष बल प्राप्त गराउँछौ। 75औं सूक्त। हे अग्निदेव, देवताहरूका लागि मुखमा हवि बोकेर तिमी अत्यन्त प्रसन्न गराउँछौ। हामीबाट हुने स्तुति वचन तिमी स्वीकार गर। अङ्गिराहरूमध्ये श्रेष्ठ मेघाहरूमा उत्कृष्ट हे अग्निदेव, तिम्रा निम्ति अति प्रिय मन्त्र रे स्तोत्र हामी पाठ गर्दछौँ। हे अग्निदेव, मनुष्यमा तिम्रो बन्धुको छ शेष दान गरेर कसले तिम्रो यजन गर्दछ। तिम्रो स्वरूपलाई कसले जानेको छ, तिम्रो आश्रयस्थल कहाँ छ।
हे अग्निदेव, तिमी मनुष्यहरूसितै भ्रातृभाव राख्ने, यजमानको रक्षा गर्ने रे स्तोताहरूका लागि प्रिय मित्र जस्तै छौ। हे अग्निदेव, हाम्रा निमित्त मित्र र वरुणको यजन गर, विशाल यज्ञ सम्पन्न गर रे यज्ञशालामा पूजा योग्य भावले बस। 76औं सूक्त। हे अग्निदेव, तिम्रो मन सन्तोष गराउने हामी उपाय के गरौँ? कुन यज्ञमा यजमानले तिम्रो बल बढाउँछन्? कुन स्तुति तिम्रा लागि सुखप्रद छे? कुन मनले तिमीलाई हवि प्रदान गरौँ? हे अग्निदेव, तिमी हाम्रा यस यज्ञमा आएर होताका रूपमा बस। तिमी अविचलित रूपमा अगुवा हो। सर्वव्यापक आकाश रे पृथ्वीले तिम्रो रक्षा गरून्। हामीले रोजेको फल पाउनका लागि तिमी देव कार्य सम्पन्न गराऊ। हे अग्निदेव, तिमी हाम्रा सुकर्ममा बाधा हाल्ने राक्षसहरूलाई राम्ररी डढाऊ। हिंसा गर्नेहरूबाटै हाम्रो यज्ञ रक्षा गर। त्यसपछि सोमपान गर्ने इन्द्रदेवलाई उनका अश्वसहित यज्ञमा लिएर आऊ। त्यसबाट हामी उत्तम दानदाता इन्द्रदेवलाई अतिथि सत्कार गरौँ। अभिभक्षक इन्द्रदेवलाई हामी प्रजाहरू स्तोत्रले आन गर्दछौँ। यजनका योग्य हे अग्निदेव, तिमी यज्ञमा प्रतिष्ठित रे नातिका रूपमा पोषित गरिने योग्य छौ। तिमी धन सम्पन्न गर्ने हो। धनका निमित्त हाम्रो कामना जान रे त्यो पूर्ण गर। हे अग्निदेव, तिमी होता रे सत्यका रूप हो। तिमी मेघावीहरूमा पनि श्रेष्ठ छौ। ज्ञानी मानिसहरू हवि प्रदान गरेर देवताका साथै तिमीलाई पूजा गर्दछन्। तिमी प्रसन्नता दिने आहुति ग्रहण गर्दछौ। अग्निदेवका लागि हामी कस्तो खालको हवि दिउँ? यिनलाई कुन चाहिँ देवप्रिय स्तुतिले प्रकाशित गरौँ, जसले मानिसका बीचमा बसेर देवताहरूलाई भविष्यान पुर्याउँछ? त्यस्तो यी अग्निदेव अविनाशी पूज्य यज्ञकर्म सम्पादक रे होता हुन्। यी अग्निदेव यज्ञमा अत्यन्त सुख प्रदान गर्दछन् रे होताका रूपमा यज्ञ गर्ने गर्दछन्। हे मनुष्यहरू, अग्निदेवलाई शेष स्तोत्रले अभिवादन गर। अग्निदेव मनुष्यको हितका लागि देवता समक्ष जान्छन्। देवताहरूलाई चिनेका यी अग्निदेव मनले नै देवताहरूको यजन गर्दछन्। अग्निदेव निश्चय नै यज्ञ रूप हुन्। यिनका साधुका रूपमा हितकारी छन्। यिनी यजमान र मित्र झैँ सहायक पनि छन्। यिनी विलक्षण प्रकारका वीर रथी हुन्। देवत्व प्राप्त गर्ने खोज्ने मानिसहरू यज्ञमा दर्शनी यज्ञ देवलाई सर्वप्रथम उत्तम स्तुति गर्दछन्। अग्निदेव मनुष्यमा सर्वोत्कृष्ट छन् रे शत्रु विनाशक हुन्। हामीले विचारपूर्वक गरेको स्तुति यिनले स्वीकार गरून् रे रक्षण साधनले हाम्रो रक्षा गरून्। अत्यन्त ऐश्वर्य रे बलले सम्पन्न अग्निदेवले हाम्रो अविशाल सहितको स्तुति प्राप्त गरून्। सत्ययुक्त सर्वज्ञ अग्निदेवलाई मेघा सम्पन्न गौतमहरूले स्तुति गरे। यज्ञमा अग्निदेवले हवि ग्रहण गरे। दीप्तमान सोमपान गरे। ऋषिहरूको भक्ति बुझेर उनी पुष्ट भए। 78औं सूक्त। सृष्टिका समस्त रहस्यलाई देखेका रे जानेका हे अग्निदेव, गौतम वंशी हामीहरू उत्तम वाणीले तेजस्वी मन्त्र गाउँदै तिमीलाई अभिवादन गर्दछौँ। हे अग्निदेव, धनको कामना गर्दै गौतम वंशीहरू उत्तम वाणीले तिम्रो परिचर्या गर्दछन्। तेजस्वी स्तोत्रले हामी पनि तिमीलाई अभिवादन गर्दछौँ। विपुल अन्न प्रदान गर्ने हे अग्निदेव, अङ्गिराले झैँ हामी तिम्रो आह्वान गर्दछौँ रे तेजस्वी मन्त्रले तिमीलाई नमस्कार गर्दछौँ। राक्षसलाई थर्काउने अन्धकार रूपी असुर शान गर्ने अग्निदेवलाई हामी तेजस्वी मन्त्रले स्तुति गर्दछौँ। हामी रौगणवंशीहरू अग्निदेवका लागि मधुर स्तुति प्रस्तुत गर्दछौँ। तेजस्वी मन्त्रले उनलाई नमस्कार गर्दछौँ। 79औं सूक्त। हे अग्निदेव, सुनिम ज्वालाले युक्त संसारका विस्तारक मेघलाई कम्पाउने वायुजी वेगवान छो। शुभ्र कान्तियुक्त अग्निदेव उषा देवीका लागि अन्तरिक्षको विस्तार गर्छन्। आफ्ना काममा लाग्ने सरल यस सम्पन्न उषा देवी यस कुराबाटै अनभिज्ञ छिन्। हे अग्निदेव,
उकालो लागेको तिम्रो दीप्तिमान रश्मि बादलसित ठोकिएपछि वर्षा गराउने कालो बादल गर्जिन थाल्दछ। त्यस बेला विद्युत मेघले गर्जना गर्दै मानौ हास्यमय वर्षा गराउँछ। अग्निदेवले यज्ञका रसद्वारा चराचर जगतलाई पोषण गर्दछन्। यज्ञको प्रभाव सरल मार्गबाटै अन्तरिक्षमा पुर्याउँछन्। त्यस बेला आर्यमा मित्र वरुण र मरुतगण मेघको उत्पत्ति स्थलमा जल स्थापित गराउँछन्। बलपूर्वक उत्पन्न हुने हे ज्ञान सम्पन्न अग्निदेव, तिमी अन्नले गाई आदि पशुधनले सम्पन्न छौ। हाम्रा लागि पनि तिमी अपार वैभव प्रदान गर। जलका रूपमा विभिन्न मुख भएका जाजौल्यमान हे अग्निदेव, तिमी त्रिकालदर्शी एवं सबैका आश्रय स्थल हो। दिव्य स्तुतिले सन्तुष्ट भएर यज्ञमा सर्वप्रथम उपस्थित हुने तिमी आफ्नो तेजस्विताले हामीलाई अपार धन वैभव प्रदान गर। हे अग्निदेव, दरिद्रता नाश गर्ने, शत्रु पराजित गराउने, वर्ण गर्ने योग्य छौ। हामीलाई तिमी श्रेष्ठ ऐश्वर्य प्रदान गर। हे अग्निदेव, तिमी उत्तम ज्ञानयुक्त जीवनलाई भरण पोषण गर्दै सामर्थ्य प्रदान गर्दछौ। हाम्रो दीर्घ जीवनका लागि हामीलाई सुखदायक धन प्रदान गर। हे गौतम, सुखको इच्छा गर्दै तीक्ष्ण ज्वाला भएका अग्निदेवका लागि तिमी पवित्र वचनले युक्त स्तुति गर। हे अग्निदेव, नजिकमा रहेको होस् वा टाढा होस्, जुन शत्रुले हामीलाई आफ्नो वशमा बनाउने खोज्छन् तिनको पतन होस्। हामीलाई तिमी उन्नति गराउँछौ। हे अग्निदेव, तिमी शस्त्र ज्वाला रूपी नेत्रले सबैलाई हेर्दछौ। तिमी प्रशंसनीय होताका रूपमा स्तुतिले प्रशंसित हुन्छौ। हे वज्र धारण गर्ने शक्तिशाली इन्द्रदेव, ब्रह्मनिष्ठहरूमा प्रदान गरेका दिव्य गुणले सम्पन्न सोमरस पान गरेर तिमीले आफ्नो उत्साह बढायो। आफ्नो सामर्थ्यले देव समुदायको हानि गर्ने दुराचारीलाई मारेर पृथ्वीबाट हटाइदियो। हे वज्रधारी इन्द्रदेव, बाज पक्षीले तेज गतिमा ल्याएको पेलेर तयार बलवर्धक सोमरसले तिम्रो हर्ष बढायो। त्यसपछि तिमीले आफ्नो बलले व्रतलाई मारेर पानीबाट बाहिर फ्याँकिदियो। यसै गरी आफ्नो राज्य क्षेत्रले देव समुदायलाई सम्मानित गरायो। हे इन्द्रदेव, तिमी शत्रुमाथि चारैतिरबाट आक्रमण गरेर तिनलाई नष्ट गर। तिम्रो वज्र आफू जस्तै शक्तिशाली शत्रुलाई पनि तिरस्कार गर्न सक्दछ। आफू सुहाउँदो साम्राज्यको कामना गर्दै तिमी व्रतलाई वध गर रे विजय प्राप्त गरेर जलमा बगाऊ। हे इन्द्रदेव, तिमीले वत्रलाई पृथ्वीबाट घिसारेर आकाशमा उचाल्यो। त्यसपछि सखाप हुने गरी त्यसलाई नष्ट गर्यो। तिमीले जीवन धारण गराएका मर्तगुणका साथै बग्नका लागि जल छोड्यो। तिमी आफ्नो सामर्थ्यमा प्रतिष्ठित भएको छौ। इन्द्रदेव रिसाएर जलले कामिरहेका वत्रका तुतुनामा वज्रले प्रहार गरी उनले बग्नका लागि जलका प्रवाहलाई प्रेरित गरी। इन्द्रदेवले यसै गरी आफ्नो सामर्थ्य प्रकट गरी। सोमले आनन्दित इन्द्रदेवले 100वटा तीक्ष्ण शूल भएका वज्रले व्रतका तुथुनमा प्रहार गरी उनी मित्रहरूका आत्म सामर्थ्यबाट प्रकाशित हुन्छन्। हे पर्वतवासी, स्वराज्यको अर्चना गर्नेहरूका सहायक वज्रधारी इन्द्रदेव, तिम्रो शक्ति शत्रुहरूबाट अपराजय छ। मर्कको रूप धारण गर्ने छली छदमवेशी वज्रको हनन गर्नका लागि तिमी कूटनीतिको पनि सहारा लिन्छौ। हे इन्द्रदेव, 90वटा ढुङ्गाहरूले घेरेका वज्रलाई विचलित गराउन पनि तिम्रो वज्र समर्थ छ। तिम्रो पराक्रम अति महान छ। तिम्रो भुजाको बल अपरिमित छ। तिमी आत्म सामर्थ्यले प्रकाशित हौ। हे मनुष्य, तिमीहरू शस्त्रों संख्यामा जम्मा भएर इन्द्रदेवको स्तवन गर। विश्व स्तोत्रको गान गर। उनका निम्ति सयौं अनुनय अर्चना गर। इन्द्रदेवका लागि उत्तम मन्त्र प्रयोग गर। इन्द्रदेव आफ्ना आत्म सामर्थ्यले प्रकाशित हुन्। इन्द्रदेवले आफ्ना सामर्थ्यले वत्रका सेनासँगै सङ्घर्ष गरेर उसको बल क्षीण गराई। वत्रलाई मारेर उनी आफ्नो सामर्थ्यबाट प्रकाशित भई। हे वज्रधारी इन्द्रदेव, तिमीले बलशाली मरुथलका सहायताले वर्षचुरको वध गर्यो। त्यस बेला तिम्रा देशका अगाडि व्यापक आकाशले पृथ्वी भैले प्रकम्पित भई। तिमी आफ्नो सामर्थ्यबाट प्रकाशित भयो। रथरासुरले इन्द्रदेवलाई आफ्ना सामर्थ्यले कम्पित गराउन सकिने रे गर्जनाले तर्साउन पनि सकिने। इन्द्रदेवले वत्रमाथि शस्त्रोद्धार भएका वज्रले चोटिला प्रहार गरे। यसै गरी इन्द्रदेवले आफ्ना सामर्थ्य अनुकूलका कर्मलाई सम्पन्न गरे। हे इन्द्रदेव,
वत्रद्वारा फ्याँकिएका तीक्ष्ण वज्रको सामना तिमीले आफ्नै वज्रले गर्यो। वत्रलाई मार्ने तिम्रा इच्छाले तिम्रो बल आकाशमा स्थापित भयो। तिमीले यसै गरी आत्मसामर्थ्यको अनुरूप कामलाई प्रदर्शित गर्यो। हे वज्रधारी इन्द्रदेव, तिम्रो गर्जनाले संसारका सबै स्थावर जङ्गम कम्पित हुन्छन्। तिम्रा रिसका अगाडि त्रस्तादेव पनि कम्पित हुन्छन्। आफ्नो सामर्थ्य अनुकूल तिमी आफ्ना काम प्रस्तुत गर्दछौ। इन्द्रदेवको सामर्थ्य बुझ्ने कोही पनि समर्थ छैन। उनी जतिको पराक्रमले पुरुषार्थ गर्न सक्ने अन्यत्र कोही पनि छैन। देवताहरूले उनमा सबै बल ऐश्वर्य क्षमताहरू स्थापित गरेका छन्। त्यसैले उनी आत्मपुरुषका सामर्थ्यले प्रकाशित भएका छन्। ऋषि अथर्वा पालनकर्ता मनु र यज्ञ ऋषिले पहिलेकै जसरी आफ्नो बुद्धिले इन्द्रदेवका लागि मन्त्र रूपी स्तुति गाए, इन्द्रदेव आफ्नै सामर्थ्यका प्रभावले प्रकाशित भएका छन्। 81औं सूक्त। हर्ष र ऊर्षावर्धन गर्ने कामनाले स्तोत्रहरूबाट इन्द्रदेवको यस विस्तार हुन्छ। त्यसै यसका कारण साना ठुला सबै युद्धमा हामी रक्षकका रूपमा इन्द्रदेवलाई आह्वान गर्दछौँ। ती इन्द्रदेवले युद्धमा हाम्रो रक्षा गरून्। हे वीर सैन्य बलले सम्पन्न इन्द्रदेव, अनुयायीको उन्नति गर्ने तिमी विपुल धन दिन्छौ। तिमी सोम याग गर्ने यजमानका लागि विपुल धन प्राप्तिका लागि प्रेरणा दिन्छौ। युद्ध भएपछि शत्रु विजयले नै धन प्राप्त गर्दछ। हे इन्द्रदेव, युद्धपछि उमङको मत बगाउने अश्वलाई तिमी रथमा जोड। तिमी कसको वध गर्छौ र कसलाई धन दिन्छौ भन्ने सबै तिमीमा निर्भर छ। त्यसैले हे इन्द्रदेव, हामीलाई ऐश्वर्यले सम्पन्न गराऊ। विष्णु शक्तिले सम्पन्न इन्द्रदेव सोमरस पान गरेर आफ्नो बल गर्दछन्। त्यसपछि सौन्दर्यशाली र श्रेष्ठ शिर स्त्राण धारण गर्ने इन्द्रदेव अश्वसेतका रथमा बसेर दाहिने हातको गहना जस्तो फलामले वज्र उचाल्दछन्। हे इन्द्रदेव, तिमीले आफ्ना सामर्थ्यले पृथ्वी र अन्तरिक्षलाई पूर्ण गराएका छौ। तिमीले आकाशमा प्रकाशमा नक्षत्रहरू स्थापित गरायौ। हे इन्द्रदेव, उत्पन्न भइसकेका वा अब उत्पन्न हुनेहरूमा तिमी जतिको अर्को कोही पनि छैन। तिमी नै सम्पूर्ण विश्वका नियामक हो। हे इन्द्रदेव, हविदाताका लागि तिमी जुन उपयोगी पदार्थ दिन्छौ त्यो हामीलाई पनि प्रदान गर। तिमीसित जुन विपुल धनको भण्डार छ त्यो हामीले बाँडिदेऊ, हामी त्यस्ता भागको उपयोग गर्न सकौँ। हे इन्द्रदेव, यज्ञ कर्म सोमरसले तिमी अत्यन्त प्रफुल्लित भएर हामीलाई गाय आदि विपुल धन दिन्छौ। तिमी दुवै हातले सैकडौँ किसिमका वैभव हामीलाई प्रदान गर। हामी वीरतापूर्वक यसका भागीदार बनौँ। हे इन्द्रदेव, बलवृद्धिका लागि अवसान ग्रहण गर्नका लागि र तयार पारेको सोमपान गर्नका लागि तिमी हाम्रा यज्ञ स्थलमा आऊ र सोमपान गरेर हर्षित हौ। तिमी विपुल सम्पदाका स्वामी मानिएका छौ। तिमी इच्छा पूरा गराउने हाम्रा रक्षक हो। हे स्वामी इन्द्रदेव, तिमीले स्वीकार गर्ने योग्य पदार्थ सबै प्राणीहरूले वर्दी गराउँछन्। कर्पणको गुप्त धन तिमीलाई थाहा छ, त्यो धन फेला पारेर हामीलाई देऊ। 82औं सूक्त। हे धनमान इन्द्रदेव, हाम्रो स्तोत्र नजिकैबाट राम्ररी सुन। हामीलाई सत्यवादी बनाऊ। हाम्रा स्तुतिहरू ग्रहण गर्नका लागि तिमी आउने अश्व तयार गर। हे इन्द्रदेव, तिम्रो अनले तृप्त भएका ब्राह्मणहरूले आफ्नो आनन्द व्यक्त गर्दै शिर हलाए। त्यसपछि उनीहरूले अरू नयाँ स्त्रोत पाठ गरे। अब तिमी यज्ञमा प्रस्थान गर्नका लागि रथमा अश्व नियोजित गर। हे ऐश्वर्यशाली इन्द्रदेव, सबै प्राणीहरूप्रति अनुग्रहको दृष्टि राख्ने भएकाले हामी तिम्रो अर्चना गर्दछौँ। स्तोत्रलाई दिन तयार गरेका धनले तिम्रो रथ परिपूर्ण छ। तिमी रुचाएका यजमान समक्ष तुरन्तै आउँछौ। हे स्तुत्य इन्द्रदेव, तिमी हरिनाम अश्वलाई रथमा नियोजित गर। हे इन्द्रदेव, तिमी अन्न सोमादि सहित गाई पनि दिन सक्छौ। तिमीले चढ्ने गरेको रथ समर्थ र बलियो छ भन्ने हामी राम्ररी जान्दछौँ। त्यसैले हे इन्द्रदेव, तिमी आफ्नो घोडा रथमा नार। हे सत्कर्मा इन्द्रदेव, तिम्रा रथका दायाँ बायाँ दुवैतिरै दुई अश्व नारिएका छन्। दुई अश्व नारिएको त्यही रथ लिएर प्रिय पत्नी समक्ष जाऊ। उसै रथबाट आएर हाम्रो अवसान ग्रहण गरेर हर्षित हौ। हे वज्रधारी इन्द्रदेव, लामा जगर भएका
तिम्रा अश्वलाई हामी मन्त्रयुक्त स्तोत्रले रथमा नार्दछौँ। तिमी आफ्नै हातले तिनको लगाम पक्रेर घर जाऊ। वेगपूर्वक धारो लाग्ने सोमरसले हर्षित गरायो। घरमा पत्नी सहित सोमरसले आनन्दित भएर उन्नति गर। हे इन्द्रदेव, तिम्रा सामर्थ्यले सुरक्षित तिम्रा उपासकहरू अश्व र गायका रूपमा दान पाएर उन्नति गर्दछन्। जुनसुकै ठाउँको पानी समुद्रमा पुगे झैँ तिम्रो सम्पूर्ण धन उपासकलाई पुग्दछ रे त्यसबाट ऊ अति नै सन्तुष्ट हुन्छ। होतालाई पात्रको जलधारा प्राप्त भए झैँ अन्तरिक्षबाट यज्ञ देखेपछि देवगण आफ्ना प्रिय स्तोत्रहरूका नजिक पुग्दछन् रे उनीहरूका मन्त्रले स्तुति ग्रहण गर्दछन्। त्यसपछि देवगणले स्तोत्रहरूलाई पूर्वतिर अथवा उहिलेको उत्तम मार्गमा लैजान्छन्। हे इन्द्रदेव, आपसमा जोडेका दुईवटा अनपात्र तिम्रा निमित्त समर्पित हुन्। स्तुति वचनका साथै तिमी ती पात्रहरू स्वीकार गर्दछौ जुन स्तोत्र तिम्रा नियममा रहेको छ। त्यसको रक्षा तिमीले गर्दछौ रे पुष्टि प्रदान गर्दछौ। सोम याग गर्ने यजमानलाई तिमी कल्याणकारी शक्ति दिन्छौ। हे इन्द्रदेव, अंगिराले आफ्ना उत्तम क्रमले अग्नि प्रज्वलित गरेर सर्वप्रथम हविष्यान प्रदान गरी त्यसपछि ती श्रेष्ठ पुरुषले अश्व गाय आदि पशुरूपी धन रे खाद्यान्न पाए। सर्वप्रथम अथर्वाले यज्ञका सम्पूर्ण मार्गहरू विस्तृत गरी त्यसपछि कडा नियम पालन गर्दै सूर्यदेव प्रकट भए। त्यसपछि उष्णले सबै गाई बाहिर निकाली यस जगतको नियम बनाउने पालन गर्ने रे गराउने अविनाशी इन्द्रदेवको पूजा हामी सबै गर्दछौँ। जुन घरमा उत्तम यज्ञ आदि कर्म गर्नका लागि कुश काटिन्छ, सूर्योदयपछि आकाशमा जहाँबाट स्तोत्र पाठ गुन्जदछ, जहाँ उक्ति वचन सहित सोमकोटेका ढुङ्गा थर्किन्छन्, इन्द्रदेव तिनी कहाँ हवि द्रव्य पान गरेर आनन्द प्राप्त गर्दछन्। 84औं सूक्त। हे शत्रु पराजित गर्ने शक्तिशाली इन्द्रदेव, सूर्यको किरण रूपी शक्ति अन्तरिक्षमा व्याप्त छ। तिमी भित्रै पनि सोमपान गरेपछि अपार शक्तिको सञ्चार होस्। अपराजय शक्तिले सम्पन्न इन्द्रदेवका लागि उनका अश्व यज्ञशालामा पुर्यायो। त्यहाँ याजक ऋषिहरूद्वारा स्तुति गान भइरहेको छ। हे शत्रुलाई पराजित गर्ने इन्द्रदेव, मन्त्रका बलले घोडा नारेका आफ्ना रथमा तिमी बसेका बेला सोम कुटिरहेका ढुङ्गाका ध्वनिले तिम्रो मन त्यसै आकर्षित गरोस्। हे इन्द्रदेव, अविनाशी श्रेष्ठ आनन्दवर्धक सोमरस तिमी पान गर। यज्ञ स्थलमा शोधन गरेको सोमरस तिमीतिरै प्रवाहित भइरहेको छ। हे ऋत्विकहरू, आनन्दवर्धक पवित्र सोमरस समर्पित गरेर विभिन्न स्तोत्र गाउँदै तिमीहरू सबैले इन्द्रदेवको पूजा गर अनि सामर्थ्यशाली इन्द्रदेवलाई नमस्कार गर। अश्वशक्तिले चल्ने रथमा बसेका हे इन्द्रदेव, तिमी भन्दा धेरै पराक्रम भएको अर्को कोही पनि छैन। तिमी जस्तो कुनै अर्को अश्वपालक पनि छैन। हे प्रिय याजकहरू, दानशील इन्द्रदेव मानिसलाई धन दिन्छन्, उनलाई कसैले रोक्न सक्दैनन्। ती इन्द्रदेव मात्र सबैका प्राणीका अधिपति हुन्। इन्द्रदेवले कहिले हाम्रो स्तुति सुन्लान्। आराधना नगर्नेलाई बेकामी बिरुवा झैँ उनले कहिले नष्ट गर्लान्। यज्ञ गर्ने असङ्ख्य यजमानहरूमध्ये जसले सोम यज्ञ गरेर तिम्रो आराधना गर्दछ, त्यसलाई हे इन्द्रदेव तिमी शीघ्र नै बल सम्पन्न बनाइदिन्छौ। भक्तहरूमाथि कृपा वर्षाउने इन्द्रदेवसित राम्रो गाईहरू आनन्दपूर्वक रहन्छन्। भूमिमा स्वराज्यको मर्यादा अनुरूप उम्रिएको स्वादिलो मधुर रस तिनले पान गर्दछन्। इन्द्रदेवलाई स्पर्श गर्ने सेता गाई दुध दिएर उनका वज्रलाई प्रेरणा दिन्छन्। त्यसपछि तिनीहरू स्वराज्यमै रहन्छन्। ज्ञानयुक्त किरणहरू इन्द्रकी प्रभावको पूजन गर्दछन्। पहिले भइसकेको सम्झनी इन्द्रदेवले पहिलेका कार्यको सम्झना गराउँछन् रे स्वराज्यका अनुशासनमै रहन्छन्। अपराजित इन्द्रदेवले दधीचीका हड्डीले 79 राक्षसहरूको वध गरिदिए। इन्द्रदेवले इच्छा गर्न साथै अश्वको शिर पर्वत पछाडिका शरीर नावत सरोवरमा भएको जानी इन्द्रदेवले दधीचीका हड्डीले वज्र बनाएर 79 असुर वध गरे। गतिमान चन्द्रमण्डलमा त्वष्टाको दिव्य तेज छ भन्ने मनिषहरूले अनुभव गरे। सामर्थ्यवान
शत्रुमाथि क्रोध गर्ने, हानेका बाणले लक्ष्यमा भेदन गर्ने, इन्द्रदेव का रथको धुरानी सत्य युगमा छे, त्यसमा आज कसैले अश्व योजित गर्न सक्ला। जसले यी अश्वलाई पालन पोषण गर्दछे उही जीवित रहन सक्ला। को भाग्दछे, को मारिन्छे, को डराउँछे, को सहायता गर्दछे, समीपमा रहेका इन्द्रदेवलाई कसले जान्दछे। को सन्तानका लागि, को पशुधन रे ऐश्वर्यका लागि, को शरीर सुखका लागि रे, को आफन्त वा सम्बन्धीजनको हितका लागि इन्द्रदेवसितै उत्तम वचनले स्तुति रे बिन्ती गर्दछे। को अग्निदेवको स्तुति गर्दछन्, को सधैँ श्रुति पात्रले घिउ र हविद्वारा यज्ञ गर्दछन्। कसका लागि मागिएको धन देवगणले ल्याइदिन्छन्। कसले यी दाता उत्तम याजक श्रेष्ठ इन्द्रदेवलाई चिन्दछन्। हे प्रशंसनीय बलवान इन्द्रदेव, तिमी आफ्ना तेजले तेजस्वी भएर साधकको प्रशंसा गर्दछौ। हे ऐश्वर्यवान इन्द्रदेव, सुख प्रदान गर्ने तिमी बाहेक अन्य कोही पनि छैन। त्यसैले हामी सबै तिम्रै स्तवन गरिरहेका छौँ। हे विश्वका आश्रयदाता इन्द्रदेव, तिमीले दिएको साधन हाम्रो विनाशका लागि नहोस्, रक्षाका लागि होस्। तिमीबाटै प्रेरित शक्तिले विध्वंस नगरोस्। हे इन्द्रदेव, तिमी मानव हितैषी छौ। हामी सज्जन नागरिकहरूलाई सबै खालका सम्पत्ति देऊ। लोकहितका लागि तीव्र गतिले शेष कार्य गर्ने रुद्रदेवका पुत्र मरुतगण रमणीहरू झैँ सुसज्जित भएर बाहिर जान्छन्। ती मरुतगण युद्ध क्षेत्रमा शत्रुहरूसित सङ्घर्ष गरेर हर्षित हुन्छन्। उनीहरूले नै आकाश रे पृथ्वी स्थापित गराई रे यिनको उन्नति गरेका हुन्। रुद्रदेवका सौभाग्यमान रे महिमावान पुत्र मरुतगणले आकाशमा आफ्नो स्थान बनाए। इन्द्रदेवका लागि यिनले स्तोत्र उच्चारण गरेर बल प्रकट गरे। पृथ्वी पुत्र मरुतगण अलङ्कार धारण गरेर सौभाग्यमान भएका छन्। पृथ्वी पुत्र मरुतगण शरीरमा अलङ्कार लगाएर विशेष रूपले राम्रा हुन्छन्। तिनीहरूको मार्गका शत्रुलाई छिनबिन पार्दछन्। त्यसबाट घिउ उपलब्धिको मार्ग खोल्छे। उत्तम युद्ध गर्ने वीर मरुतगण दीप्तिमान अस्त्रले सज्जित हुन्छन्। तिनले अडिग शत्रुलाई पनि आफ्ना सामर्थ्यले प्रकम्पित गराउँछन्। हे मरुतगण, तिमीहरू मन जस्तै वेगवान रथमा टाटे मर्गलाई जोतेर सङ्गठित हुँदै हिँड्ने गर्दछौ। हे मरुतगण, जब तिमीहरू युद्धमा वज्रलाई प्रेरित गर्दै टाटे मर्गलाई रथमा जोत्दछौ, त्यस बेला मट्याइला बादलका जलधाराहरू वेगका साथै ओह्रालोतिर प्रभावित हुन्छन्। तिनीहरू भूमिलाई शरीरको छाला जस्तै ओसिलो बनाइदिन्छन्। हे मरुतगण, वेगवान अश्वले तिमीहरूलाई यज्ञस्थलमा लिएर आएका छन्। तिमीहरू शीघ्रतापूर्वक दुई हातमा धन धारण गरेर यहाँ आऊ। तिमीहरूका निम्ति यहाँ ठुलो स्थान निर्मित छ। यहाँ कुशका आसनमा बसेर मधुर हवी रूप अन्नको सेवन गरी हर्षित हौ। मरुतगण आफ्ना सामर्थ्यले आफै उन्नति गर्दछन्। उनीहरूले आफ्नो महत्त्व अनुसार स्वर्गमा ठुलो रे विस्तृत स्थान तयार गरेका छन्। यस्ता इष्टवर्षक रे हर्षप्रदायक मरुतको रक्षा स्वयं परमात्मा विष्णुले गर्दछन्। हे मरुतगण, हाम्रो प्रिय यज्ञस्थलमा चराहरू झैँ पङ्क्तिबद्ध भएर आऊ। वीरजय सङ्घर्षशील, योद्धाजय आक्रामक, यसका इच्छुक वीरजय अग्रणी, युद्धमा अति प्रयत्नशील यी मरुतगण राजाजय विशेष तेजस्वी रूपमा शोभायमान छन्। यिनीहरूबाट सारा दुनियाँ नै डरले थर्कमान हुन्छ। अत्यन्त कुशल कर्मी तोष्टाले इन्द्रदेवका लागि स्वर्णमय शस्त्रधारले युक्त वज्र बनाइदिए। इन्द्रदेवले त्यो वज्र लिएर मनुष्यको हितका लागि विरोचित कार्य गरे। जलमा बाधा पार्ने वत्रलाई मारेर जललाई मुक्त गराए। मरुतगणले आफ्ना बल्य भूमिको जलमाथितिर पठाए। विशेष रूपले बलियो मेघ भत्काए। त्यसपछि उत्तम दानी पुरुष जस्ता मरुतगण सोमपानबाट हर्षित भए अनि आफ्ना वाद्य यन्त्रले ध्वनि गराउँदै तिनले उत्तम गान पनि गाए। मरुतगणले जलाशयका जल तिर्छो रूपमा बगाए। तिर्खाले हात्तीका गौतम ऋषिका वंशजलाई झरनाले सिंचाइ गरे। अद्भुत दीप्ति भएका मरुतगण संरक्षण साधनले युक्त भएर ऋषिहरूको रक्षाका लागि गए रे तिर्खा मेटाइदिए। हे मरुतगण,
स्तोताले दाताहरूलाई उनीहरूका कामना भन्दा 3 गुणा बढी फल दिए तिनीहरू सुखी बनाउँछौ। त्यसरी नै हामीलाई पनि देऊ। हे बलवान वीरहरू, तिमीहरू उत्तम सन्तानसहित हामीलाई धन प्रदान गर। 86औं सूक्त। हे दिव्य लोकका बासिन्दा, विशिष्ट तेजस्विताले सम्पन्न मरुदगण, जुन यजमानका यज्ञमा तिमीहरूले सोमपान गर्यो, चिरकालसम्म तिनीहरूलाई निश्चय नै तिमीहरूले संरक्षित गर्नेछौ। हे यज्ञ निर्माण गर्ने मरुदगण, हाम्रा यज्ञमा ऋषिहरूले रचेका स्तुति सुन। जुन यज्ञका यजमानलाई तिमीहरूले ऋषि जस्तै श्रेष्ठ मार्गमा चल्ने बनायो, त्यस्ता यजमान गाएको बथान पाउन योग्य हुनेछन्। स्वर्गको सुख प्राप्त गर्ने इच्छा गर्ने मानिसहरू मर्दगणका लागि यज्ञमा कसका आसनमाथि तयार पारिएको सोमरस राख्दछन् र स्तोत्रको गाउँछन्। त्यसबाटै मर्दगण हर्षित हुँदै प्रशंसा प्राप्त गर्दछन्। हे सर्वद्रष्टा शत्रु विजेता मर्दगण, तिमीहरू यजमानको निवेदन सुन, त्यसका साथै अन्न पनि प्राप्त गर। हे मरुदगण, तिमीहरूका रक्षण सामर्थ्यले सम्पन्न भएर हामी अनेकौं वर्ष पहिलेदेखि हव्य आदि दान गर्दै आएका छौँ। हे पूज्य मरुदगण, तिमीहरूले जसको अवसानको सेवन गर्दछौ ती मानिसहरू सौभाग्यशाली हुन्छन्। हे सत्यका बलले सम्पन्न पराक्रमी मरुदगण, पसिनाले भिजे स्तुति गर्ने याजकलाई तिमीहरू अवश्य फल प्रदान गर। हे सत्यको बलले युक्त मरुदगण, तिमीहरू आफ्ना तेजस्वी सामर्थ्यले राक्षसलाई मार्ने बल प्रकट गर। हे मरुदगण, बाक्लो अँध्यारो तिमीहरू हटाइदेऊ। सबै राक्षसहरूलाई हामीदेखि टाढा भगाऊ। तिमीहरूबाटै हामी ज्योति रूप ज्ञानको याचना गर्दछौँ। शत्रु सारक, महाबलशाली, कुशल वक्ता, युद्धमा अडिग, अवच्छिन्न गतिमान, सरल व्यवहार हुने मानिसका अति प्रिय, मनुष्य समाजका शिरोमणि मरुदगण देवी उषा जस्तै अलङ्कारले युक्त भएर विशेष प्रकाशित हुन्छन्।